हजारौँ युवा देशमा रोजगारी र उच्च शिक्षाको अवसर नपाएकी कारण विदेश पलायन फैलिएको नमिठो दृश्यको साक्षी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हरेक दिन हुनु परिरहेको छ देशमा गरेर खाने अवस्था नबनेको भन्दै विदेशिएका उनीहरू देश छाड्दै गर्दा आफ्नै मुलुकमा केही गर्ने वातावरण नेताहरूले बनाइदिए हुन्थ्यो भन्ने कामना गरिरहेका पाइन्छन् तर ती विदेशिएकाहरूको आँसु र अर्थनादका हाम्रा शासकहरूलाई कति पनि छोएको छैन होइन भने रितद्व गाउँघरमा राजनैतिक दलहरू केवल सङ्गठनको चिन्ता मात्र लिएर जाने थिएनन् यतिखेर मुख्य दलहरू अर्को चुनावमा केन्द्रित भएका छन् र विभिन्न नारा अभियान चलाइरहेका छन् काङ्ग्रेसले पहिलो चरणको विशेष अभियान सम्पन्न गरेको छ भने एमालेको ग्रासरुट अभियान सम्पन्न भएको छ माओवादीले जन जनमा माओवादी मन मनमा माओवादी नारा दिएर शनिबारदेखि रूपान्तरण अभियान सुरु गरेको छ यी अभियानभित्र जनताका पीर मर्का छैनन् राष्ट्रिय समस्या छैनन् छन् त केवल सङ्गठनको सुर्ता र चिन्ता मात्र हो लोकतन्त्रका वाहक शक्ति राजनीतिक दल नै हुन् दल बलिया र प्रभावकारी भए मात्र लोकतान्त्रिक व्यवस्था बलियो बन्न सक्छ तर दल भएर मात्र हुँदैन दलसँग नेता र कार्यकर्ता भएर मात्र पनि हुँदैन झोला र झन्डा बोक्ने कार्यकर्ता मात्र उत्पादन गरेर हुँदैन तर अझै पनि केही थान नेताको भाषण सुन्नै पर्ने बाध्यतामा कार्यकर्ता र अन्य जनतालाई पुर्याइँदैछ प्रविधिले फड्को मारिसक्दा पनि हाम्रा दलहरू अभियान र सम्मेलन अनि भेला भनेर जनताका दैनिकी बिथोलेर आफ्नो शक्ति देखाउनै उद्धत छन् मानौ यी दलहरूको भारी जनताले बोक्नै पर्छ लाखौँ ऋणपान गरेर आफ्नालाई परदेश पठाएको पीडाको भेलले भरिएका आँखा उभाउन नपाउँदै दलहरूका विभिन्न आवरणका कार्यक्रममा गएर तिनै फुस्रा भाषण सुन्नुपर्ने कहिलेसम्म पूर्णकालीन कार्यकर्ता बनाएर पेसेवर राजनीति चलाउने पुरानै शैली रहेसम्म हामी कहाँ लोकतन्त्र फस्टाउन सक्ने देखिँदैन दलहरूसँग देशको विकास गर्ने कार्यक्रम हुनुपर्छ अझ सत्ताधारी दलले त नागरिकलाई दिने सेवा प्रवाहमा ध्यान केन्द्रित गर्नुपर्छ त्यसैले राजनीतिको शैली बदल्न जरुरी छ यसका लागि सोचमै परिवर्तन आवश्यक छ शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आफू जनताको काम गर्न प्रधानमन्त्री भएको भन्दै कसैले हटाउने प्रयास गरे लाखौँ जनता सडकमा उतारेर प्रतिवाद गर्ने योजना बनाएको बताए आफू कतिन्जेल प्रधानमन्त्री बन्छु भन्ने थाहा नभएको भनेका उनले राम्रो काम गर्दा गर्दै हटाउन लागिपरे प्रतिवादका लागि आफू तयार रहेको भने र त्यसका लागि आफ्नो पार्टी जनतासम्म जान सुरु गरेको उनको भनाइ थियो अर्थात जनतासँग माओवादी अभियान अन्तर्गत हरेक नेता एउटा वडामा जानुपर्ने निर्णय आफू शनिबार काठमाडौँको चन्द्रागिरी नगरपालिका दुईमा आफै पुगेका दाहालले आफू सङ्कटमा रहेको जनाउँदै सहयोगका लागि जनताको समर्थनको याचना गरे अर्थात् कुनै पनि हालतमा सत्तामा रहिरहन चाहेका दाहालले अनेक धाकधम्की देखाएर भए पनि माहौल आफ्नै पक्षमा पार्ने प्रयास गरिरहेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल केही दिन यता जहाँ पुग्यो त्यही आफूले राम्रो काम गरिरहेको तर पदबाट हटाउन अनेक प्रयास भइरहेको भन्दै त्रासयुक्त अभिव्यक्ति दिइरहेका छन् यसको पृष्ठभूमि केलाउँदै जाने हो भने भदौ बाह्र गतेको प्रतिनिधि सभा बैठकमा पुग्न सकिन्छ जहाँ सत्तारूढ़ एक घटक नेपाली काँग्रेसका महामन्त्री गगन थापाले मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधलाई जोगाउने प्रावधान ल्याउन खोजेको विषयलाई लिएर आक्रोश पोखेका थिए यति मात्र होइन संसदीय व्यवस्थामा बहुमतको आडमा जस्तो विधेयक ल्याए पनि पारित हुन्छ भन्ने भ्रम नराख्न र यस पटक देखाइ छाड्ने चेतावनी नै दिएका थिए संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ यो हामीलाई हेपेको हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ यति कुरा सम्मानित सभाको म फेरि अनुरोध गर्न चाहन्छु यही ठाउँ उभिएर भनेको थिएँ सम्मानिय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ सांसदलाई जसरी व्यवहार गरिएको छ जे गरे पनि हुन्छ भन्ने ठानिएको छ सामान्य प्रधानमन्त्रीजी अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला त्यही दिनको संसद बैठकमा सत्ता गठबन्धनकै अन्य दलका सांसद पनि सरकारप्रति यसै गरी आक्रमक बन्दै गएका देखिन्थे अझ विभिन्न प्रकरणमा काङ्ग्रेसका प्रभावशाली व्यक्ति मुछिने क्रम बढेको र माओवादी नेताहरूलाई छानी छानी जोगाउने गरेको कुरा संसदमै उठेपछि गठबन्धनभित्र यसले हलचल पैदा गरेको छ बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री दाहाललाई यही संकेत गर्दै धाडस दिइरहेका थिए मोर्चा कुरा सुनेपछि चिसो होइन काँग्रेसभित्र तातो पस्यो तातो न्यानो भयो ढुक्क भए कि अब यो गठबन्धन टुट्दैन हामीहरू एकताबद्ध भयौँ भने हाम्रो शक्तिले थेग्यो भने यो सरकारलाई कसैले न देशी न विदेशी कुनै शक्तिले हल्लाउन सक्दैन त्यसो त

विरुद्धमा लड्नै पर्छ नेपाल र चन्दका ढाडसले पुल्कित भएका प्रधानमन्त्री दाहालले आफू र आफ्नो सरकार विरुद्ध घेराबन्दी भइरहेको भन्दै बर्खापछि लाखौं जनता सडकमा उतार्ने भन्न थालेका छन् भ्रष्टाचार विरुद्ध अभियान नै छेडेर सुशासन स्थापनाका लागि आफू कटिबद्ध भएर लागेको भनेका उनले आफूले गरिरहेको काममा बाधा पुर्याउन खोजे तह लगाउँछु भन्ने शैलीमा जरै हल्लिने गरी जनता उतारेर देखाउने भनेका छन् लाखौ जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा जनजीविकाको पक्षमा सामाजिक न्यायका पक्षमा भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनुपर्ने हुन्छ जनतालाई सडकमा नल्याइकन सरकारले मात्रै गरिदेला र खाउँला भनियो भने त्यो भूल हो अझ शनिबारको एक कार्यक्रममा उनले प्रष्ट बुझिने गरी राम्रो काम गर्दा गर्दै हटाउन खोजे विद्रोह स्वरूप लाखौँ जनता सडकमा उतार्ने गरी तयारी गरिरहेको धम्की दोहोऱ्याए समाजवादी मोर्चाको आवरणमा शक्ति सञ्चयको कसरत गरिरहेका प्रधानमन्त्री दाहाललाई सत्तारूढ एक घटकबाट धम्की आउनु अनि अन्य घटक बचाउमा लाग्नुले नेपथ्यमा केही खेल चलिरहेको त छैन भनेहरूलाई बल पुर्याएकै छ तर सत्ताको चाबी बोकेकै व्यक्तिले राज्यको हुर्मत लिने गरी जनतालाई सड़कमा उतार्ने धम्की दिनुलाई राजनीति शास्त्रीहरूले भने जनतालाई त्रासमा राखेर शासन गर्ने दहालको पुरानै शैलीका रूपमा हेरेका छन् अर्थात् जब जब दाहाल आफू कमजोर भएको महसुस गर्छन् धाक धम्कीको सहारा लिन्छन् आफै सरकारमा छु अर्कोतिर चाहिँ जनता सडकमा उतार्छु यो भनेको त दरिद्र मानसिकता हो नि त राम्रो त भन्नै सकिँदैन यसलाई अब ए एस, यस्तै कुरा देखेर त लाग्छ पोलिटिक्स इज अ डर्टी गेम केही पनि गर्न सरकारले सक्दैन अब चाहिँ सरकार सबै जनतालाई सडकमा उतारेर ल तिमीहरू जे गर्छौ गर भनेर अराजक स्थिति सिर्जना गर्ने काम त सरकारले गर्न भएन नि त बोल्न पायो भने हाम्रो प्रधानमन्त्रीज्यूले जे पनि बोल्नुहुन्छ जे पनि बोल्नुहुन्छ के बोल्नुहुन्छ त्यसको प्रतिक्रिया के आउँछ त्यसको परिणाम के निस्किन्छ कहिले सोच विचार गर्नु गर्नुहुन्न उहाँले हुन पनि दाहालका यस्ता बोली नयाँ हुन छाडेका छन् स्थानीय तहको चुनाव अघि काङ्ग्रेसलाई देखाइदिने चेतावनी दिएका उनले पछि त्यही काङ्ग्रेसको बुई चढेर सत्ताको सिँढीमा उक्लिए लडबडाएको पार्टीलाई गठबन्धनको नाममा बत्तीस सिट दिलाउन सके र तेस्रो पार्टी भएर पनि प्रधानमन्त्री पदै पड्काए अझ उनी पाँचै वर्ष मेरै भागमा पर्ला जस्तो छ भन्दै पनि हिँडेका छन् र आफ्ना वरिपरि भेला भएकाहरूलाई आफैसँग राख्ने अर्को अस्त्र पनि फालिरहेका छन् समाजवादी मोर्चाको आड लिएर देश दौड़ाहामा रहेका दहाल एकीकृत समाजवादी र जसपालाई ब्याकअप फोर्सका रूपमा प्रयोग गर्न खोजिरहेका छन् र उनीहरूका जस्ता सुकै मागमा पनि सम्झौता गर्न तयार भइरहेका छन् तर जे जे भए पनि सरकार प्रमुखबाट आउने धाक धम्की र भड्काउपूर्ण अभिव्यक्तिले जनतामा शासक र दलहरूप्रति आशा र भरोसाको भाव भने बढाउँदैन क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रशान्त ठाकुर र सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ प्रधानमन्त्री पुष्पकमल दाहालका लगातारका यी धम्कीपूर्ण अभिव्यक्तिलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले अधिकारवादी नेता कृष्ण पहाडीलाई सोधेका छन् पदबाट भने म फेरि तर्साउने राजनीतिज्ञ पनि गर्न सक्छु भनेर त्यो धम्कीको भाषा बोल्नु भएको छ अझ स्पष्ट गर्ने हो भने रोल्फाबाट उहाँहरू काठमाडौँ आउनुभयो त्रिसठी सालमा काठमाडौँको रमझममा रमाउनु रमाउनुभयो मैं सांकेतिक रूप में बुझौ मंत्री भो प्रधानमंत्री होने भो अब यहाँ यो रमजम में धे सीट पाइए वाले कोदारी तीर जाने वहाँ को मानसिकता हो कोदारी कोदारी पारी जहाँ साम्यवादी व्यवस्था छि दोसों अराजकता हो वहाँ को अभिव्यक्ति मत हो आचरण अराजकता को पाकाकाष्ठा जाना लगे तो उदाहरण के होने संविधान को शपथ खा खाएर प्रधानमन्त्री बन्नुभएको छ तर न्यायालयलाई गाली गर्ने संविधान नै नमान्ने घटकहरूसँग मोर्चाबन्दी गर्नुभएको छ अहिले त ट्विन ट्र्याक स्ट्राटेजीको नाममा अप्रिय दोहोरो धार उहाँले अवलम्बन गर्नुभएको छ एक सत्ताका गठबन्धनहरूको पनि समाजवादी मोर्चा भनेर सभा गर्दै हिँड्नु भएको छ र धम्कीको भाषा बोल्दै हिँड्नु भएको छ एक उहाँको समाजवादी मोर्चामा बसेका धारहरू आन्दोलनको घोषणा गरेर पनि हिँडिरहेका छन् त्यसैले यो अराजकताको सुरुवात त्यो बेला मध्यबाट माथि उक्लियो जब सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्याय प्रक्रियासँग सम्बन्धित एउटा फैसलालाई लिएर आदेशलाई लिएर अदालतलाई नै गाली गराउने कुरामा उहाँहरू सबै एक हुनुभयो यी सबै अराजकवादी कृत्य न्यायपालिकामाथि आक्रमण गर्ने संसदीय व्यवस्थालाई चाहिँ मतलब के अरे उपयोगितावाद मात्रै भन्ने र लोकतन्त्रको शाश्वत मान्यता विपरीत चल्ला पनि नेपाली काङ्ग्रेसले किन उहाँहरूलाई बोकिराखेको छ भन्दा भ्रष्ट चरित्र हो नेताको त्यो भ्रष्ट चरित्र भएको हुनाले पुष्पकमल दाहाललाई चुनौती दिने सामर्थ्य नै ने बाँकी नेताले राखेर त्यसको फाइदा या दुरुपयोग पुष्पकमल दाहालले गरिरहनु भएको छ अब केही संक्षेपमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेश नेतृत्व चयन गर्न पनि अधिवेशन सुरु गरेको छ लुम्बिनी प्रदेशको अधिवेशन आज भुटवालमा उद्घाटन गरिएको छ भुटवालको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भोलिसम्म चल्ने अधिवेशन अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन् सात प्रदेशमध्ये सबैभन्दा पहिले आयोजना गरिएको लुम्बिनी अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न अध्यक्ष ओलीले आग्रह गरेका छन् अधिवेशनको लागि बाह्रवटै जिल्लाका बयासी पार्टी सदस्यहरूबाट छानिएका प्रतिनिधि तथा विभिन्न तेइसवटा जनसङ्गठनहरूबाट छानिए

चार तीन सात तिन नम्बरको जीप तानसेन नगरपालिका बाह्र बौघा पोखरा थोक जोडतेमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ दुर्घटनामा पनि घाइते भएका सबैलाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज प्रवास पठाइएको प्रहरीले जनाएको छ घाइते मध्ये दुईजनाको अवस्था चिकित्त रहेको प्रहरीले जानकारी दिएको छ दुर्घटना तानसेन बाइपास सडक जोडते लुहुङ्ग खण्डमा भएको दुर्घटनाग्रस्त जीप सडकदेखि करिब पचास मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय पाल्पा र साधनलाई प्रहरीले खोटाङको रासी गाउँपालिकाले राीपाकी पेसा अप्नाउँदै आएका गुरुङ समुदायका महिलालाई चर्खा र कोरेसो वितरण गरेको छ गाउँपालिकाले राढीपाकी व्यवसाय गर्दै आएका एक सय सत्तरी जना महिलालाई चर्खा र कोरेसो वितरण गरेको हो महिलाहरूको व्यवसायमा सहयोग गर्न पाँच लाखको पचास थान चर्खा र एक सय सत्तरी थान कोरेसो वितरण गरेको हो भेडाको उनबाट राडी जमट चकटी ब्रुसकोट लुकुनी घुमराडी दोसा लगायतका सामान बनाउँदा सामग्रीको अभाव झेलिरहेका महिलालाई चर्खा र कोरेसो वितरण गरिएको गर। गाउँपालिकाले जनाएको छ गाउँपालिकामा राडी पाकीको काम गरिरहेका एक सय सत्तरी महिला व्यवसायीलाई एक एक थान कोरेसो उपलब्ध गराइएको छ चर्खा भने तिनजनाले सामूहिक रूपमा चलाउन मिल्ने गरी वितरण गरिएको छ बाकी प्रसंगा, स्मृति मल्लबाट सुदूरपश्चिम र कर्णाली प्रदेशको सिमाना भएर बग्ने नेपालकै ठुला मध्येको एक नदी हो कर्णाली यस नदीको माथिल्लो जलाधार क्षेत्रमा पाँचवटा ठुला ठुला जलविद्युत आयोजना बनाउन भनेर भारतले ओगटिसकेको छ सा। सबै शाखा नदी मिलिसकेपछि बनेको वृहत कर्णाली नदीमा बन्न सक्ने ठानिएको सबैभन्दा ठुलो बहुद्देश्य आयोजना भने न सरकारले अघि बढाउन सकेको छ न त कुनै ठुला लगानीकर्ताले नै चासो देखाएका छन् लगानीकै हिसाबमा हेर्ने हो भने न नेपालले आफ्नै क्षमताले बनाउन सक्छ तर त्यसबाट उत्पादित बिजुली नेपालले खपत नै ने गर्न सक्छ तर सरकारमा पुग्ने प्राय नेताहरू चर्चाकै लागि सही यस आयोजनालाई अघि बढाउने बाचा भने गरिरहन्छन् प्रधानमन्त्री पुष्पकमल दाहालले पनि दस हजार आठ सय मेगावाट क्षमताको कर्णाली चिसापानी आयोजना अघि बढाउने चर्चा सुरु गरेका छन् विक्रमसम्म दुई हजार सत्र सालमा तत्कालीन राजा महेन्द्र अमेरिकाको भ्रमणमा गएका बेला कर्णालीमा ठूलो जलविद्युत आयोजना निर्माणका लागि कुरा भएर अमेरिकी सहयोगमा विश्व ब्याङ्क र युएनडिपी मार्फत कर्णाली चिसापानी बहुद्देश्य आयोजना अध्ययनको प्रक्रिया अगाडि बढेको थियो त्यस विभिन्न चरणमा अध्ययन र चर्चामै सीमित रहेको यस परियोजनालाई फेरि चर्चामा ल्याएका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले उनले भदौ एक गते नेपाल विद्युत प्राधिकरणको अडतिसौँ वार्षिक उत्सव कार्यक्रममा दस हजार आठ सय मेगावाट क्षमताको आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने भनेका छन् मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी दस हजारभन्दा बढी मेगावाटको सपना थियो अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदैछौँ यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसी र गर्वको विषय हो भन्ने मलाई महसुस भएको छ यस परियोजनाको विक्रमसम्म दुई हजार तेइसमा जापानी कम्पनी निपोन कोइकोले अठार सय मेगावाट क्षमता पहिचान गरेको थियो भने दुई हजार पच्चिसमा अस्ट्रेलियाको स्नोही कम्पनीले छत्तिस सय मेगावाट उत्पादन गर्न सकिने भनेको थियो दुई हजार चौतिस सालमा पनि परामर्शदाता सा कम्पनी नर कन्सल्ट एन्ड इलेक्ट्रोवाडले पनि छत्तिस सय मेगावाटको सम्भाव्यता देखाएको थियो दुई हजार छयालिस सालमा क्यानाडाको हिमालयन पावर कन्सल्टेन्सीले विस्तृत अध्ययन गर्दा दस हजार आठ सय मेगावट विद्युत उत्पादन हुने र पाँच खर्ब रुपियाँ लागत पर्ने प्रतिवेदन दिएको थियो त्यस प्रतिवेदनले नेपालको दुई लाख र भारतको चौतिस लाख हेक्टर जमिनमा सिँचाइ हुने र भारत तथा बङ्गलादेशको बाढी नियन्त्रणमा पनि ठूलो योगदान पुग्ने उल्लेख गरेको छ साथै आयोजनाबाट साठी हजार जनसङ्ख्या विस्थापित हुने सम्भावना देखाएको छ तर त्यो अध्ययन धेरै पुरानो भइसक्यो अहिले सामान्य रूपमा सरकारवाला निकायसँग समन्वयको काम भइरहे पनि सानोतिनो प्रयासले सम्भव छैन भन्ने सरकारी निकायहरू स्पष्ट छन् यस परियोजनाको लागत जुटाउने ठुलो चुनौती त छँदैछ चुन त्यस क्षेत्रमा बसोबास गर्ने ठूलो जनसङ्ख्या पनि विस्थापित हुने अनुमान छ अझ यसको प्रारम्भिक अध्ययनमै ठुलो रकम खर्च हुने भएकाले त्यसैको स्रोत व्यवस्थापनमा समेत चुनौती छ अहिलेको हाम्रो वार्षिक कार्यक्रममा त्यो बजेट छैन अहिले नेपाल विद्युत प्राधिकरणबाट सो आयोजनाको अध्ययनको लागि खर्च खर्च गर्ने तर त्यो उसको चाहिँ चाहिँ लगानीको रूपमा नेपाल विद्युत प्राधिकरणमा नेपाल सरकारको जुन लगानी छ त्यसमा मिलाउने गरेर हामीले प्रस्ताव लान खोजेका छौँ मलाई लाग्छ अब कानुन र अर्थ मन्त्रालयमा हाम्रो प्रस्ताव जाँदैछ त्योबाट आइसकेपछि क्याबिनेटमा यो आयोजना अगाडि बढाउने सन्दर्भको प्रस्ताव चाहिँ हामी लान्छौँ दक्षिण एसियाको बजारलाई लक्षित गरी क्षेत्रीय बहुद्देश्य आयोजनाको रूपमा परिभाषित गर्ने गरी सम्भाव्यता अध्ययनको स्तर उन्नति गर्नुपर्ने सरकारको बुझाइ छ दुई हजार सैतिसमा सरकारले आयोजना बनाउनैका लागि पाँच वर्षे छात्रवृत्तिमा भारतको रुडकी विश्वविद्यालयमा साढे दुई सय इन्जिनियरलाई अध्ययन गर्न पनि पठाएको थियो त्यसपछिका दिनमा परियोजनाको विषय विभिन्न नीति तथा कार्यक्रममा समेटिएका छन् दुई हजार पचहत्तर सालको बजेटमा त प्रारम्भिक कार्य नै सुरु गर्ने भनिएको थियो तत्कालीन ऊर्जा मन्त्री वर्षमान फुलले दुई हजार पचहत्तर वैशाख पच्चिसमा जारी गरेको ऊर्जा श्वेतपत्रमा पाँच वर्षभित्र कर्णाली चिसापानी बहुद्देश्य जलाशयुक्त आयोजनाको विस्तृत अध्ययन एवं वित्तीय व्यवस्था र विकास मोडालिटी तयार गरी निर्माण अघि बढाइने उल्लेख छ तर त्यसपछि यस आयोजनाको नाममा एक पाना कागज पनि तयार भएन अहिले पनि गम्भीरताका साथ यो कुरा उठाइएको हो भनेर विश्वास गर्ने आधार कति पनि देखिएका छैनन् क्यामेरामा सबिन महर्जन र जय तामाङका साथमा सृष्टि पराजुली ग्यालेक्सी फोके काठमाडौँ दस हजार आठ सय मेगावट विद्युत उत्पादन हुने फनेको कर्णाली बहुद्देशीय परियोजना विगत छ दशकदेखि अलपत्र छ अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः चर्चामा ल्याएका छन् प्रधानमन्त्रीको अभिव्यक्ति र सरकारको तयारीलाई हेर्दा अब यो परियोजना निर्माणको काम अघि बढ्ने कुनै आधार देख्नुहुन्छ भनेर हामीले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य चन्द्रमणि अधिकारीलाई सोधेका छौँ इभेन कि प्रधानमन्त्रीजीले भन्नुभएको कुरा समाचारमा सुनियो तर त्यसलाई त के गर्नु पऱ्यो भन्दा आवधिक योजनाहरूमा आउनु पऱ्यो वार्षिक कार्यक्रममा आउनु पर्यो बजेटमा पनि राख्नु पऱ्यो यसपालिको बजेट आइसकेको छ हामी कहाँ खर्च गर्ने क्षमता छैन जहाँ जहाँ जम्मा तिन खर्ब रुपियाँ हामीले पुँजीगत खर्च छुट्याएका छौँ त्यसरी यो चाहिँ एउटा पब्लिक कन्जम्सनको लागि बोल्ने कुराहरू मात्रै भएको छ एक अर्को दोस्रो कुरा के छ भन्दा यत्रो ठुलो आयोजनाको कुरा गर्दाखेरि अहिले तेलको राजनीति जस्तै पानीको राजनीति विश्वमा सुरु भइसकेका छ त्यस गर्दा पानीको प्रयोग सन्दर्भमा कुरा गर्दा तल्लो बेल्टको कुरा छिमेकी राष्ट्रको कुरा छिम अन्य देशको स्वार्थको कुरा हाम्रो स्वार्थको कुरा हाम्रो राष्ट्रिय हितको कुरा पनि हेर्नुपर्ने हुन्छ त्यस कारणले यसलाई अध्ययन गर्ने भनेर भन्नु त ठिकै होला तर ठोस रूपमा अध्ययन गर्ने अध्ययन गर्दा कार्यान्वयन लैजाने गरी अध्ययन गरिनु पर्यो व्यावहारिक ढङ्गले अध्ययन गरिनु पऱ्यो जसले गर्दाखेरि चाहिँ भोलि त्यसलाई मूर्त रूप दिनलाई सकियोस् त्यो लागतको दृष्टिकोणबाट त्यसबाट उत्पादन हुने विद्युतको खपतको दृष्टिकोणबाट त्यसबाट चाहिँ नि बौद्ध योजना भइसकेपछि त्यो त्यो त्यसको पानीको प्रयोगको दृष्टिकोणबाट त्यसलाई सिँचाइ गर्ने दृष्टिकोणबाट त्यसमा जल डुबान हुने क्षेत्रको कुराबाट नदी नियन्त्रणका कुराबाट सबै दृष्टिकोणबाट जल यातायातको कुराबाट अलि वैज्ञानिक ढङ्गले र अब अहिलेको परिवेशमा क्लाइमेट चेन्जले ठुलो प्रभाव पारिसक्यो त्यस कारणले गर्दा यो एउटा हामीलाई सिधा हेर्दाखेरि चाहिँ यो जलाशययुक्त आयोजना यो त भोलिको लागि हाम्रो उपयोगी नै हुन्छ तर यसलाई भाएबल बनाउनलाई सबै दृष्टिकोणलाई हाम्रो स्वार्थ हित अनुकूल गर्नलाई त यससँग जोडिएका अरू कुराहरूलाई पनि विशेष ध्यान पर्ला अब केही न्युज संक्षेपमा भारतले सूर्यको अनुसन्धान गर्ने पहिलो अन्तरिक्ष अभियान प्रक्षेपण गरेको छ आदित्य एल वान बोकेको रकेट भारतीय समयअनुसार शनिबार बिहान एघार बजेर पचास मिनट ज्यादा उक्त प्रक्षेपण गरिएको छ यस मिसनले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ भन्ने बारे समेत अध्ययन गर्नेछ गत साता भारत सफलतापूर्वक चन्द्रमामा अवतरण गर्ने चौथो देश बनेको थियो सौर्य आदिको प्रक्रियाका बारे समेत थप धेरै बुझ्ने प्रयास गर्नेछ जो पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा देखिने नर्दन र साउदर्न लाइट भनिने रङ बिरङ्गी उज्याला प्रकाश का दृश्य का साथ ही इलेक्ट्रोमैग्नेटिक अवरोध का समेत जिम्मेवार अंतरिक्ष में पठाइक यान सूर्य में पुग्ने हो अंतरिक्ष अनुसंधान अर्गनाइजेशन ईसरो सरो का अनुसार आदित्य वान पृथ्वीट पन्ध्र लाख किलोमिटर टाढा पुग्नेछ जुन पृथ्वी र चन्द्रमा बीचको दूरीको चार गुणा हो तर त्यो सूर्य र पृथ्वी बीचको दूरीको झन्डै एक प्रतिशत मात्र हो इसरोले उक्त दूरी तय गर्नको लागि चार महिना लाग्ने जनाएको छ पृथ्वीदेखि सूर्यको दूरी पन्ध्र करोड दस लाख किलोमिटर छ भारतीय अन्तरिक्ष यानले जम्मा सातवटा पेलोड बोकेको छ जसले फोटोस्फेयर र क्रोमोस्फेयर भनिने सूर्यका सबैभन्दा बाहिरी भागको अनुगमन गर्नेछ र त्यसका लागि इलेक्ट्रोम्याग्नेटिक र पार्टिकल फिल्ड डाइरेक्टर जस्ता उपकरणको प्रयोग गरिनेछ एकपटक यसको कक्षमा स्थापित भइसकेपछि यो अन्तरिक्ष वेदशालाले सूर्यलाई निरन्तर स्पष्ट रूपमा अवलोकन गरिरहन सक्नेछ यसले वायुमण्डलबाट छानिएर आउने हुनाले पृथ्वीबाट अध्ययन गर्न नसकिने रेडिएसन अर्थात् विकिरणको अध्ययन गर्न पनि सघाउनेछ भारतीय सरकारले सन् दुई हजार उन्नाइसमा यो परियोजनालाई स्वीकृत गरेको थियो यसको लागत करिब चार करोड साठी लाख लाख अमेरिकी डर लगे जनाइ उत्तर कोरियाले दर्जनौ ब्यालिस्टिक चेपियास्त्र प्रक्षेपण गरेको छ कोरियाली प्रायद्वीपको दक्षिण तटीय क्षेत्रबाट उत्तर कोरियाले आज ब्यालिस्टिक चेपियास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाली सेनाले बताएको छ समुद्री क्षेत्रबाट दुईवटा ब्यालिस्टिक क्षेपयास्त्र परीक्षण गरेको दुई दिनपछि उत्तरले आज बिहानै अन्य दर्जनौ क्षेपयास्त्र प्रक्षेपण गरेको उत्तर कोरियाली कदमलाई दक्षिण कोरिया विरुद्ध निरन्तर आणविक हमलाका रूपमा व्याख्या गरिएको छ अमेरिका र दक्षिण कोरियाली सेनाले एलओसीमा गरेको संयुक्त सैन्य अभ्यास विरुद्ध उत्तरले सो कदम चालेको अन्तर्राष्ट्रिय उल्लेख गरेका छन् लगातार र प्रक्षेपण गर्ने उत्तर कोरियाली कदमलाई नजिकबाट नियालिरहेको दक्षिण कोरियाली सैन्य प्रमुखको भनाइलाई सिङ्गापुरको नयाँ राष्ट्रपतिमा भारतीय मूलका नेता थर्मन सान्मुगारात्ना भारी मत ल्याएर विजयी भएका छन् उनले सत्तरी दशमलव चार प्रतिशत मत ल्याएका थिए उनका निकटतम दुई प्रतिस्पर्धीले क्रमशः पन्ध्र दशमलव सात दुई र तेह्र दशमलव आठ आठ प्रतिशत मत ल्याएको सिङ्गापुरको संसार माध्यमले उल्लेख गरेको छ च्यानल न्युज ए एसियाका अनुसार चौबिस लाख अस्सी हजार मतदाताहरूले चुनावमा भाग लिएका थिए दक्षिण भारतीय राज्य तामिलनाडुबाट चार पुस्ता अगाडि उनको परिवार सिङ्गापुर पुगेको थियो उनी सिङ्गापुरका नवौँ राष्ट्रपति भएका हुन् उनको जितको अनुमान गरिए पनि यो स्तरको जितको अनुमान कसैले नगरेको सिङ्गापुरका मिडियाहरूले उल्लेख गरेका छन् छैसठी वर्षका नयाँ राष्ट्रपतिको अध्ययन बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सदेखि बेलायतको क्याम्ब्रिज र अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा भएको थियो उनी पूर्व मन्त्री तथा सिङ्गापुरका गिनेसुनेका अर्थशास्त्री पनि हुन् सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आजदेखि देशभर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरेको छ पार्टी केन्द्रीय कार्यालय पेरिसबाट आज बिहान अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले अभियानको उद्घाटन गरे यस अभियान मार्फत आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य राखिएको उनको भनाइ थियो अध्यक्ष दाहालले माओवादी इतिहासकै चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै विशेष अभियानबाट पार्टी एकताबद्ध भई फेरि बलियो बन्ने दावी गरे संगठन निर्माण र विचारको विकास गर्न अभियान महत्त्वपूर्ण हुने अध्यक्ष दाहालको विश्वास छ एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र रा व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ राजनीतिक र रा सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनताबीचको एकतालाई अझ सुदृढ गर्नेछ सभामुख देवराज खिबिरीले अमेरिकाको आर्थिक सहयोग परियोजना एमसिसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईबाट नेपालले लाभ लिनुपर्ने बताएका छन् शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरीले मुलुकको हित हुने गरी वैदेशिक सहायता लिनुपर्ने बताएका हुन् अमेरिकाको एमसिसी र चिनको बिआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने सभामुख घिमिरीले बताएका हुन् उनले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट हुने फाइदा कसरी धेरै लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बताए

अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्या समाधान गर्न सरकार लागिरहेको काठमाडौँमा आज आर्थिक पत्रकार समाज सेजनको साधारण सभालाई सम्बोधन गर्दै दे। उनले देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले सहयोग गर्नुपर्ने बताए मन्त्री महतले अहिले पर्यटक आगमन बढ़िरहेको र विदेशी मुद्राको सञ्चित पनि पर्याप्त रहेको बताए गत वर्षको तुलनामा राजस्व पनि वृद्धि भइरहेको उनको भनाइ थियो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले लिने सुझावलाई व्यवस्था गर्दा र कार्यान्वयन नगर्दा देशको अर्थतन्त्र अहिलेको अवस्थामा पुगेको आरोप लगाए सरकारी निकायबीच समन्वयको कमी हुँदा पनि अर्थतन्त्रमा धेरै असर परिरहेको उनको भनाइ थियो शेयर बजारमा गिरावटको क्रम यो साता पनि रोकिएन बजार परिसूचक नेप्सेका साथै कारोबार अङ्क पनि खुम्जिँदै जाँदा बजार अझै दबावमै रहेको देखिएको छ यस साताका चार दिन कारोबार हुँदा नेप्से परिसूचक करिब साढे तेइस अङ्क घटेको छ गत साता दुई हजार तेह्र दशमलव नौ तिन बिन्दुमा बन्द भएको नेप्से यस साता उन्नाइस सय नब्बे दशमलव पाँच नौ, नौ बिन्दुमा आएर रोकिएको छ यो गिरावट समग्र सेयर बजारमा एक दशमलव एक छ प्रतिशत हो बजार खुलेका चार दिन मध्ये तिन दिन नेप्से घटेको थियो भने एक दिन सामान्य बढेको थियो नेप्से सँगै साताभरमा दैनिक औषध कारोबार रकम पनि घटेको छ गत साता दैनिक औषधमा एक अर्ब पैतालिस करोडको सेयर कारोबार भएकोमा यस साता दैनिक औषध कारोबार एक अर्ब छ करोडमा खुम्चिएको छ गत साताको तुलनामा यस साताको दैनिक औषध कारोबार रकम झण्डै सत्ताइस प्रतिशत घटेको संख्या र कारोबार संख्या पनि खुम्चिएको छ कुल बजार पुजीकरण एक प्रतिशत भन्दा केही बढीले संकुचन भएको छ गत साताको अन्तिम कारोबारको दिन तिस खर्ब चौध अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुजीकरण यस साताको अन्तिम कारोबारको दिन उनातिस खर्ब उनासी अर्ब सीमित भएको छ अर्थात् साताभरमा लगानीकर्ताको सम्पत्तिमा करिब पैँतिस अर्ब रुपियाँले रास आएको छ हप्ताभरिमा दस उपसमूहको सूचक ऋणात्मक देखिँदा व्यापार सामूहिक लगानी कोष र होटल तथा पर्यटन समूह सकारात्मक देखिएका छन् सबैभन्दा बढी व्यापार समूहको सूचकमा एक प्रतिशत भन्दा केही बढीले वृद्धि देखिएको छ भने सबैभन्दा बढी गिरावट जलविद्युत समूहको सूचकमा देखिएको छ जुन दुई दशमलव छ पाँच प्रतिशतले घटेको छ गत साउन सात गते नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको थियो त्यस यता बजार उत्साहजनक रूपमा बढ्न सकेको छैन मौद्रिक नीति सार्वजनिक हुँदा नेप्से दुई बिन्दुमा थियो त्यस यता दुई सय छत्तिस अङ्कले तल झरिसकेको छ चालु आर्थिक वर्षको सुरुवातबाटै अर्थतन्त्रका बाह्य सूचकमा उल्लेख्य सुधार देखिएको छ ब्याङ्कहरूमा योग्य रकम अर्थात् तरलता सहज हुँदै गएको छ भने ब्याजदर पनि घट्ने क्रममा छ तर पनि पुँजी बजारमा अपेक्षित उत्साह देखिएको छैन कति पाई लगानीकर्ताले मौद्रिक नीतिले अपेक्षित रूपमा लचिलो बाटो नलिँदा सेयर बजारमा उत्साह नदेखिएको बताएका छन् भने कतिपयले समग्र अर्थतन्त्रमै सुस्थता रहेकाले त्यसको असर पुँजी बजारमा पनि देखिएको ठानेका छन् भाइरसको संक्रमण भएका घरपालुवा तथा जंगली जनावरको टोकाईबाट सर्ने रेविज संक्रमणले जनस्वास्थ्यमा ठूलो चुनौती निम्त्याएको छ रेबिज शत प्रतिशत प्राणघातक रोग हो घरपालुवा जनावरलाई नियमित खोप नलगाउँदा र कुकुरले टोकेकोमा लापरवाही गर्दा ज्यानै गुमाउने सम्मको अवस्था हुन्छ रेबिज सङ्क्रमण कसरी हुन्छ कुकुरले टोक्ने बित्तिकै के गर्ने भनेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको सल्लाह यस्तो छ हुने हो र जनावरको सबैभन्दा बढी छेबिज सङ्क्रमित कुकुरको टोकाइबाट चाहिँ हुने गरेको छ त्यो अलावा अब वन जङ्गलहरूमा त्यो स्याल फे भनौँ न त्यसको टोकाइबाट पनि लागेर मानिसको मृत्यु भएको हाम्रो छ तर त्योभन्दा सबैभन्दा बढी चाहिँ कुकुरको टोकाइबाट नै मृत्यु भएको चाहिँ हाम्रो तथ्याङ्क देखाउँछ विश्वभरि पनि सबैभन्दा बढी यो कुकुरकै टोकाइबाट चाहिँ रेबिस भएको पाइन्छ <laughs> कुकुरको यदि के गरे रियालमा रेबिसको भाइरस रहेछ भने त्यो जुन हामीले पखाल्छौँ नि रनिङ वाटर भन्ने जुन बगिरहेको जुन पानी छ त्यसले चाहिँ अधिकांश भाइरसहरू चाहिँ हटाइदिन्छ एकदम जरुरी छ त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा एकदमै महत्त्वपूर्ण पार्ट हो भन्छु र त्यसपछि सामान्यतया हामीले चाहिँ कमसेकम खोप लगाउनलाई चाहिँ अनुरोध गर्दछ किन भन्दाखेरि हामीलाई त सक्दो चाँडो खोप लगाएर हाम्रो शरीरमा रोग प्रतिरोधक क्षमता विकास गर्नु छ त्यो कारणले का का गर्दा सुरुमा चाहिँ अब घाउलाई नचलाइकन सफा गऱ्यो पन्ध्र मिनट बगेको पानीमा साबुन पानीले त्यसपछि चाहिँ तुरुन्त जति सक्दो चाँडो चाहिँ नजिकको स्वास्थ्य केन्द्र या अस्पतालमा गएर चाहिँ रेबिज विरुद्ध खोप लगाउनु दोस्रो कुरो यदि कसैलाई टोकिसकेपछि उसले लाउन त खोजिरहेको छ तर उसले चाहिँ केही समयको कारणले गर्दा आउन सकेन जस्तो त्यो ठाउँसम्म पुग्नलाई गाह्रो पऱ्यो कुनै कारणले गर्दा बाटोघाटोदेखि लिएर विभिन्न कारणले गर्दा यदि त्यस्तो अवस्थामा पनि एक दुई हप्ता ढिलो हुँदैमा हामी ढिलो चाहिँ भन्दैनौँ अर्थात् जतिसक्दो चाँडो पहिलो र यदि के गरी ढिलै भए पनि यदि कोही आयो भने चाहिँ यसमा चाहिँ नेभर नेबर टुलेट अथवा ढिलो भन्ने कहिले पनि हुँदैन हामीले चाहिँ उहाँहरूलाई लगाऊ भन्छ तर त्यो ढिलो भनेको चाहिँ कस्तो अवस्था भन्दा यदि कुकुर चाहिँ टोक्ने बित्तिकै दस दिनभन्दा अगाडि हामीले त्यो कुकुरलाई देखेनौँ मऱ्यो माऱ्यो हरायो भने चाहिँ अनिवार्य रूपमा चाहिँ खोप लगाउनुपर्छ भन्ने फेरि खोप लगायो भने पूर्ण रूपमा हामी यो लेबिजबाट बच्छौँ किन भन्दाखेरि यो भाइरस विरुद्ध काम गर्ने भयो तर यसको उपचारको लागि चाहिँ औषधि नभएको हुनाले चाहिँ अब हामीले रोक्ने कुरै भएन किन भन्दाखेरि यो हाम्रो स्नायु प्रणालीसँग बढी सम्बन्धित छ त्यसपछि भाइरिसको मृत्यु खास गरी भन्ने बेला त अब रेस्पिरेटरी रेस्ट अथवा कार्डिक अरेस्ट भनेर हामी भन्ने गर्छौँ होइन तर पनि मानिसको चाहिँ अब विभिन्न कम्प्लिकेसनको कारणले मृत्यु हुने गर्छ र विशेष गरेर चाहिँ अहिले स्नायु प्रणालीमा बढी अहिले चाहिँ प्रभाव पार्छ र मृत्यु हुन्छ भनेर भन्ने भ्याक्सिन छ निशुल्क छ जिल्ला जिल्ला अस्पतालमा छ होइन स लगभग धेरै ठाउँमा भयो नि त नेपाल सरकार नि शुल्क छ तर रेबिसको सङ्क्रमित भएर मृत्यु हुने जुन सङ्ख्या छ त्यो चाहिँ हामीले घटाउन सक्दैनौँ अर्थात् यसरी भन्यो कि हामीसँग अब घाउ सानो हुनु कुकुर टोक्ने कुकुर सानो यसले नि के लाग्ला र घाउ हिजोसम्म थियो आज ठिक भइसक्यो म किन लाउने होइन अरूले होइन यो लाउनु पर्दैन भनिदिने तेरो तिन चार दिन कन्डिसक्यो अब लाएर केही फाइदा छैन भनिदिने यस्तो खालको जुन एउटा अवस्थाहरू छ यसले चा। गर्दाखेरि चाहिँ मानिसको मृत्यु हुने क्रम चाहिँ निरन्तरता पाइरहेको छ आन्तरिक र बाह्य पर्यटक आकर्षित गरी रोजगारी बढाउन कैलालीको मोहना कन्द्रा पथरैया र काडा नदीमा डल्फिन संरक्षण थालिएको हो डल्फिन अवलोकन मार्फत स्थानीय उत्पादनको वृद्धि र आय आर्जन बढाउन सहयोग पुग्ने अपेक्षा थियो तर डल्फिन अवलोकनका लागि सड़क लगायतका भौतिक पूर्वाधार विकास हुन नसक्दा अपेक्षा अनुरूपको लाभ लिन भने सकिएको छैन वर्षायाम सुरु भएसँगै कैलालीको मोहना कन्द्रा पथरैया र काँडा नदीमा सहज रूपमा डल्फिन अवलोकन गर्न सकिन्छ चा। अझ कणाली मोहना र कान्द्रा नदीको सङ्गम स्थल रहेको क्षेत्रमा अहिले प्रशस्त मात्रामा डल्फिन खेलिरहेको देख्न सकिन्छ चा। डल्फिन अवलोकनका लागि आउने जाने गतिलो सडक सुविधा नहुँदा पर्यटकलाई डल्फिन अवलोकन स्थलसम्म पुग्ने मुस्किल भएको छ चा। रोड छ न केही छ डल्फिन देखिन्छ सुविधा अब अर्थ केही मिल्दैन कसै सरकारले पनि हेर्दैन अब डल्फिन हेर्न त अचानक अब आउने आउने त सबैजना भन्छन् डल्फिन हेर्ने बाटै छैन बाटो बल्ल भएपछि आउन् कसरी डल्फिन पाउने भने त हामीलाई यो बाटो बनाइदिनुहोस् डल्फिन एरिया हो भनेर हामी बार बार चिल्लाउँछौँ प्रतिनिधिहरू आएर डल्फिनका अलिअलि कम्पाउन्डहरू पनि बना छन् तर आ बाहिर पर्यटकीयहरूलाई आउने बाटो छैन निरन्तर बगिरहने खोला नाला र नदीमा विश्वका अत्यन्त कम देशमा पाइने दुर्लभ प्रजातिको स्तनधारी प्राणी डल्फिन संरक्षणका लागि स्थानीयमा जनचेतना समेत अभिवृद्धि गरिएको छ विकासे माछा भन्दै स्थानीयवासीले पहिले डल्फिन मार्थे तर जनचेतना बढाइएपछि भने उनीहरू संरक्षणमा जुटेका छन् डल्फिन संरक्षणका नाममा स्थानीय स्तरमा समेत कार्यक्रम भइरहेको हुन्छ कार्यक्रमको नाममा रकम खर्च भए पनि त्यसको प्रभावकारिता नहुँदा अपेक्षाअनुरूप स्थानीयवासीको जीवनशैलीमा खासै परिवर्तन आउन सकेको छैन यहाँ डल्फिन घुमिराखेका छन् गइरहेको छन् जो पनि आयो गाउँको दसजना सिधासित मान्छेलाई लिएर यहाँ यो डल्फिन क्षेत्र है भन्यो स्याटो फोटा खिट्यो विदेशमा लियो कति आयो स्रोत आयो कहाँ कहिले के खायो कहिले के खायो त्यसको बारेमा केही छैन यहाँ विकास पनि हुनु पऱ्यो क्या डल्फिनको यहाँका बासिन्दालाई केही राहत मिल्नु पऱ्यो डल्फिनबाट केही फाइदा हुनु के पऱ्यो यहाँमा यहाँ केही पनि छैन त यहाँ अहिले हेर्नुभयो यो एरियामा कोही टहरा छ कोही केही छ यहाँ केही पनि छैन कति कति हिलो छ छ बाटो पूर्वाधार निर्माणमा स्थानीय सरकार समेत उदासीन रहँदा डल्फिन संरक्षण गरी पर्यटकको आगमन मार्फत स्थानीयवासीको जीवनस्तर उकास्ने लक्ष्यमा ठेस लागेको छ न त स्थानीय सरकारले डल्फिन अवलोकन स्थललाई व्यवस्थित बनाउन सकेको छ न त प्रचार प्रसार गरी पर्यटन प्रवर्धन नै जुन ठाउँमा जुन मन्त्रालयमा जानुहोस् त्यो ठाउँमा तपाईँहरू पहिले दिपिया दिपियार गरेपछि त्यसपछि हामीले त्यहाँ काम गर्न सुरु गर्छौँ भन्ने कुरा सबैले भन्नुहुन्छ र केही रकम हाम्रो अहिले पनि उहाँ डल्फिन संरक्षण क्षेत्रको लागि पैसा आइसकेको छ र अब हामीले यो वर्षदेखि अब दिपिआर लहलह हामीले तयार पारेका छौँ यो दिपिआर तयार पारिसकेपछि अब त्यहाँ जुन अहिले दैलखी तोलदेखि लिएर यतातिर पर्ने राम्रो एउटा पर्यटकीय एउटा त्यहाँ पार्क बनाउने होला त्यहाँ एउटा राम्रो स्थान बनाउँछौँ ताकि डल्फिन संरक्षणको लागि हामी त्यहाँ राम्रै हेर्नुहोस् हेर्ने र देखाउने मान्छेलाई राम्रो भन्ने कुरामा पनि हामी जोड लगाइसकेका छौँ प्रशस्त मात्रामा डल्फिन देख्न सकिने क्षेत्र तोकेर सहज रूपमा अवलोकन गर्न सकिने व्यवस्था मिलाउन सकेमा पर्यटक बढाउन सकिने सम्भावना पनि जीवितै छ त्यसका लागि अवलोकन स्थल व्यवस्थित बनाउने र त्यहाँसम्म पुग्ने सडक निर्माण तत्कालको आवश्यकता हो यसले स्थानीय स्तरमा रोजगारी सिर्जना र उत्पादन बढाई जीवनस्तर उठाउन मद्दत मिल्छ ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट एसिया कपको सबैभन्दा प्रत्यक्षित खेलमा भारतले पाकिस्तानलाई जितको लागि दुई सय सत्सट्ठी रनको लक्ष्य दिएको छ श्रीलङ्काको क्यान्डे स्थित पालेकेला इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको खेलमा भारतले टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो अडचालिस ओभर पाँच बलमा सम्पूर्ण विकेट गुमाउँदै भारतले दुई रन बनायो भारतले खराब सुरुवात गर्यो टप अर्डरको प्रदर्शन निराशाजनक रह्यो ओपनर तथा कप्तान रोहित शर्मा उन एघार रनमा सहित शाहीन शाह अफ्रिदीको बलमा क्लीन बोल्ड आउट भए त्यसपछि भर पर्दा ब्याटर विराट कोहलीमाथि आश थियो तर उनी शहीनकै बलमा मात्र चार रनमा आउट भए शहीनको तीव्र गतिको बल ब्याटको एजमा लाग्दै विराट बोल्ड आउट भए महत्त्वपूर्ण दुई विकेट गुमाउँदा भारतले मात्र सत्ताइस रन बनाएको थियो यसपछि भारतलाई ठूलो साझेदारी जरुरी थियो तर, तर श्रेयस आयर चौध र शुभवन ग्रिल पनि मात्र दस रनमै पेभिेलियन फर्किए यतिखेर भारतले चार विकेटको क्षतिमा छैसठी रन बनाएको थियो यसपछि भने ईशान किशन र हार्दिक पाण्डेले भारतको इनिङ सम्हाले यी दुईले पाँच विकेटको लागि शानदार शतकीय साझेदारी गरे यो क्रममा दुवैले अर्ध शतकीय पारी खेले पाँचौँ विकेटको लागि एक सय अडतिस रनको साझेदारी गरेपछि इशान किशन बयासी रनमा आउट भए उनले एक्कासी बलको सामना गर्दै नौ चौका र दुई छक्काको मद्दतले बयासी रन बनाएका हुन् ईशान र हार्दिकको यो बलियो साझेदारी हरिश सा रौफले तोडे लगत्तै हार्दिक सतासी रनमा आउट भए हार्दिकले भारतको लागि सर्वाधिक रन बटुले यसपछि सत्ताइस रन जोड्ने क्रममा भारतले बाँकी चार विकेट गुमायो भारतलाई दुई सय छैसठी रनमा समेट्न पाकिस्तानका तीव्र गतिका बलरहरूको बलिङ उत्कृष्ट रह्यो साहिन शाह अफ्रिदीले दस ओभरमा दुई सहित मात्र पैँतिस रन खर्चेर महत्त्वपूर्ण चार विकेट लिए यस्तै नसिम शाह र हरेश रौफले समान तीन-तीन विकेट झारे यो खेल जिते पाकिस्तान सुपर फोरमा पुग्नेछ क्रिकेटमा भारत र पाकिस्तानको खेल सबैले प्रतीक्षा गर्ने खेल हो यी दुई राष्ट्र आमान्य सामान्य हुँदा जित दुई राष्ट्रको लागि प्रतिष्ठाको विषय पनि हुने गरेको छ अनि दुई राष्ट्रको खेल हेर्न दर्शकहरू पनि छुट्टै उत्साही हुने गर्छन् यी दुई राष्ट्रको खेल हेर्न नेपाली राष्ट्रिय क्रिकेट टिम पनि काण्डस्थित पालिकल इन्टरनेसनल क्रिकेट स्टेडियम पुगेको छ प्रशिक्षक मोन्टी देसाई र सबै खेलाडीले यो खेल हेरिरहेका छन् नेपाल पहिलो खेलमा पाकिस्तानसँग दुई सय अडतीस रनले पराजित भएको थियो भारतको सामना नेपालले सोमबार यही स्टेडियममा गर्नेछ इङ्लिस प्रिमियर लिगमा एभर्टन र सेफिल्ड युनाइटेड बीचको खेल दुई दुई गोलको बराबरीमा सकिएको छ डाउकरको गोलमा एभर्टनले चौधौँ मिनटमा अग्रता बनायो तर यो अग्रता तेह्रौँ मिनटमा तोडियो सेफिल्डका आर्चरले तेइसौँ मिनटमा बराबरी गोल फर्काए यसपछि पहिलो हाफको इन्जुरी समयमा एभर्टनका पिकफोरले आत्मघाती गोल गरे पहिलो हाफमा सेफिल्ड दुई एकले अगाडि बढ्यो तर पचपन्नौ मिनटमा डान्जुमाले बराबरी गोल फर्काए रोमाञ्चक खेल दुई दुई गोलको बराबरीमा सकियो दुवैले एक एक अङ्क बाँडे बराबरीमा एभर्टनले चार खेलपछि अङ्कको खाता खोलेको छ सेफिल्डसँग पनि समान एक अङ्क नै रहेको छ तेइस पटकका स्लाम विजेता जोकोविक जोको ओपनमा हारबाट जोगिएका छन् तेस्रो चरणको खेलमा पहिलो दुई सेट गुमाए पनि शानदार कमब्याक गर्दै आफ्नै राष्ट्रको ला, लाजलो जेयरलाई पराजित गरे तीनपटकको ओपन च्याम्पियन नोवाक विरुद्ध लाजलोले पहिलो र दोस्रो सेट छ चार र छ चारले जित्दै दुई शून्यको स्पष्ट अग्रता बनाए तर चौबिसौं ग्रासलाम जित्दै रेकर्ड बराबरी गर्ने दाउमा रहेका नोवाकले हार मानेनन् शानदार कमब्याक गर्दै बाँकी तीन सेट छ एक छ एक र छ तीनले सहजै आफ्नो पक्षमा पारे लाजलोले भने नोवाकलाई हराउने सुनौलो मौका गुमाएका छन् नोवाकले दुई सेट गुमाएर खेल जितेको यो आठौँ पटक हो अब अन्तिम स्वरको खेलमा नोवाकले क्रोएसियन बोर्ना गोजोसँग खेल्नेछन् नेवार संस्कृतिको अभिन्न अङ्ग बनेको लाखे नाच अहिले अन्य समुदायमा पनि लोकप्रिय बन्दै गएको छ तर कतिपय क्षेत्रमा यो परम्परागत नाच लोप हुन थालेको जनाउँदै संरक्षणका विभिन्न उपाय अप्नाउन थालिएको छ यसै क्रममा लाखे नाच जोगाउन नवलपुरमा प्रतियोगिता नै सुरु गरिएका छन् जहाँ नागपञ्चमीको दिनदेखि कृष्ण अष्टमीको भोलिपल्टसम्म लाखे नाच दिनहुँ देखाउने गरिएको छ यस नाचमा कंशको प्रतीकका रूपमा डरलाग्दो राक्षसी रूप लाखे अन्य मुकुण्डोधारी उसका सहयोगी सामूहिक रूपमा बाजाका तालमा नाच्ने गर्छन् नवलपुरबाट ग्यालेक्सी संवाददाता यामो कुमालले कैद गरेको लाखे नाचका दृश्य हेरौँ हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ आफूलाई हटाउन खोजेको भन्दै प्रधानमन्त्रीद्वारा बारम्बार विद्रोहको धम्की राजनीति शास्त्री भन्छन् धम्की र त्रास दाहालका पुरानै अस्त्र निर्वाचनमा पराजय भोगेका दलहरू सङ्गठन सुधारमा केन्द्रित एमाले पहिलोपल्ट निर्वाचनबाट प्रदेश नेतृत्व ने चयन ने गर्न अधिवेशनमा माओवादीले थाले रूपान्तरण अभियान छ दशकदेखि चर्चामा रहेको दस हजार आठ सय मेगावटको कर्णाली चिसापानी परियोजना बनाउने सरकारको दावी आधारहीन मन्त्रालय भन्छ प्रारम्भिक अध्ययनकै खर्च जुटाउन कठिन सूर्यको अध्ययनका लागि भारतद्वारा आदित्य यान प्रक्षेपण गन्तव्यसम्म पुग्न चार महिना लाग्ने सौर्य गतिविधि अवलोकनमा ठूलो उपलब्धि हुने वैज्ञानिकको दावी र एसिया कपमा प्रमुख उपाधि दावेदार भारत र पाकिस्तान बीचको खेल जारी पाकिस्तानलाई दियो भारतले दुई सय सडसठी रनको लक्ष्य भारतीय टप अर्डरको प्रदर्शन निराशाजनक आज लाई गैलेक्सी न्यूज आवर सकियो नमस्ते दिस इज गैलेक्सी न्यूज आवर लाइव